हामी कसैले तर्क फिट्यो भने त्यो तर्क फिटाएका पछाडि जानुपर्ने कुनै आवश्यकता छैन। कसले कारवाही गर्यो, कसले कारवाही गरेन, फलानुको पालामा उहिलेका पालामा फलानु नाम सदा, यी कुराहरूको केही पनि अवस्था र स्पष्ट हुन जरुरी छ। जो पार्टीमा छ, जो पार्टीको पक्षमा छ, जो पार्टीको पक्षमा बोलिरहेको छ त्यो पार्टीको नेता कार्यकर्ता हो, जो पार्टीको पक्षमा बोलिरहेको छैन, काम गरिरहेको छैन, नेता कार्यकर्ता होइन। अनि यति क्लियर छैन र कुरा, पार्टीको विरोधमा बोलेर पनि नेता कार्यकर्ता हुन्छ, पार्टीको विरोधमा काम गरेर नेता कार्यकर्ता हुन्छ, पार्टीको नेता हुनका लागि पार्टीको पक्षमा नेता भनेको के, नेतृत्व गर्ने मान्छे, पार्टीको पक्षमा, पार्टीको विचारको पक्षमा, पार्टीको संगठनको पक्षमा, पार्टीको एकताको पक्षमा, पार्टीको सुदृढीकरण र विस्तारको पक्षमा छ भने, पार्टीलाई वैचारिक र सांगठनिक हिसाबले नेतृत्व गरिरहेको छ भने पार्टीको नेता हो, पार्टीलाई ढाल्ने उद्देश्यमा सक्रिय छ भने पार्टीको नेता होइन। छर्मो हो भने थाहा पाएका दिन हट्छ, खुलेआम हो भने हटेकै छ भन्ने थाहा पाएका छ, सक्रिय आउन पाइन्छ, मान्छेले गल्ती गर्दै रह्यो भने गल्ती गर्छ, सक्रिय आउन पाउँछ, तर सक्रिने समय हामी कोही कोहीलाई जाने लामो बिमारी लाग्ला, निको हुन ठिक हुन धेरै समय लाग्ला, निको हुन 10 वर्ष लाग्यो भने के हाल्नु पर्खिनँ नि, त्यस कारण यो 10 वर्ष पर्खाइ हुनु सक्दैन। र अर्को कुरा के हो भने, मुद्दाको फैसला हुँदासम्म, मुद्दाको फैसला हुँदासम्म नेकपा एमाले ढाल्ने प्रमुख प्रतिपक्षको नेतृत्वमा वैकल्पिक सरकार बनाउनेमा हस्ताक्षर ज जसको कायम रहन्छ ती पार्टी कार्यकर्ता होइनन् नेताहरू। मुद्दाको फैसला हुँदासम्म त्यसले त एउटा किता काट त गरिसक्यो नि, यसमा कुनै भ्रम पाल्नुहुन्छ र, शब्दका झुटका खेतीमा भ्रम पालेर अल्मलिन हुन्छ र, हामी लचिला छौँ, एकताको पक्षमा छौँ, आह्वान गरिराखेका छौँ, कुरा गरिराखेका छौँ, तर सेकेर के हो, के भयो सुमसुमाएर के भयो, कानमा एक तारे भजन कति गाइयो, शान्ताकारं जगशयनं पद्मनाभं सुरेशं कति गाइयो, के काम लाग्यो, काम लागेको छैन, त्यस कारण काम लागोस् भन्ने म कामना गर्छु, साथीहरूले पनि काम लागोस् भन्ने काम कामना गर्ने, र राखिलो मनका साथ काम गर्ने, पार्टीमा आएर काम गर्छ भने ठिक छ, उदाका बार्गेनिङ चल्दैन, काम छ ओदाका बार्गेनिङलाई सुन्न परे आवश्यकता पनि छैन, ओदाका निम्ति मरिमाट मेट्ने मान्छेले काम पनि गर्दैन। त्यस कारण हामी J2 गयौँ, J2 हामीले साथीहरूले गराएको छ, बैठक ढिलो गरेर बस्यौँ, 16 गते बस्ने भनेको 18 गते मात्रै बस्यौँ, हाम्रै कुराले मात्रै होइन, 18 गते नै 16 गते नै हामी सिद्ध्याउँ, 18 गते 18 गते नै सिद्ध्याउँथ्यौँ, पर्ख्यौँ भनेर आज 3 बजेसम्म किन रोक्यौँ, पर्ख्यौँ कोसिस गर्ने, तर कोसिस सुन्यो सुनेन थाहा भयो, हाम्रो आग्रह हामीले उहाँहरूलाई गरेको आग्रह, उहाँहरूलाई सम्झाएको कुरा त्यो सुनवाई भयो भएन थाहा हुँदैन, उही छ सधैँ कुरो, सधैँ एउटै कुरो, उही चर्खा घुमेको छ घुमेको छ, निस्किँदै पनि निस्किँदैन, यस खालका कुराहरूमा अल्झिनु हुँदैन, पार्टी गतिशील ढङ्गले अगाडि बढ्नुपर्छ, अगाडि बढ्छ। अब मैले अघि नै भने हामी जेठ
दुईमा फर्क्यौँ। जेठ दुईमा फर्किएपछि उहाँहरू आउनु पर्दैन, जेठ दुईमा फर्किए उहाँहरूको माग होइन, कारवाही फुकुवा गरिएको उहाँको माग होइन। अनि जति गर्दाखेरि त जस्तो आउँछ त्यस्तै फुकै, केही पनि फरक परेको छैन। अघि घनश्याम भूषालजीले मलाई फोन लगाउनु भयो, माधवजीसँगै छु एउटा कुरा यसो गरिहाल्नुहोस् भन्नुभयो। अनि माधवजीले केन्द्रीय कमिटीको बैठक रोक्नुहोस् एकताका लागि पनि। मैले भने एकताका लागि तपाईँ अदालतमा गरेका एमालेको सरकार ढाल्ने विपक्षीलाई विपक्षीको नेतृत्वमा सरकार बनाउने तपाईँहरू फिर्ता लिनु सरकार छ। उहाँले भन्नुभयो अदालती प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, त्यसमा नअल्झिनुहोस् न। अदालती प्रक्रिया त छँदैछ, भइरहन्छ नि, अदालतलाई फैसला गर्न छोडिदेऊ न, तर बैठक चाहिँ रोक्नुहोस्। वार्ता गर्दै हुनुहुन्छ साथीहरू, गर्न दिनु। भामदेव कौडलाई तपाईँले जिम्मा दिनुभएछ, राम्रो हो। भामदेव कौडले गर्नुहुन्छ, मिलाउनुहुन्छ पार्टी, पक्नुहोस् न अलिकति। यता एमाले चाहिँ ढालिसक्ने, एमालेलाई कमजोर पारिसक्ने, एमालेलाई बैठक पनि चल्न नदिएर असङ्गठित र असङ्ग बनाएर छोडिदिने, अलिक दिन पर्खिने। त्यसपछि विभिन्न टिक्रमहरूद्वारा एमालेलाई छेद विच्छेद बनाउने ती प्रयास मैले त्यो विपक्षी मोर्चा, विपक्षी मोर्चा र हाम्रो पार्टी, विपक्षी मोर्चा कसका विरुद्ध बनेको हो तपाईँहरू बताइदिनुहोस् त साथीहरू, कहाँबाट कसका विरुद्ध हो त्यो विपक्षी मोर्चा विरुद्ध? यसको सरकारका विरुद्ध गरिएको मोर्चा, जुन यति असभ्य छ, जसले सभ्य भाषा पनि बोल्न जान्दैन, राष्ट्रपति पदको मर्यादा गरिमा पनि राख्न जान्दैन, अश्लील, छाडा, अभद्र, अमर्यादित, असभ्य बोली वचन र व्यवहार गर्छ। यी राजनीतिक पार्टी होइनन्, पुतला जलाएर हिँड्ने, पुतला जलाउनेलाई हामीले पर्खिनुपर्ने बैठक स्थगित गर्ने, पर्खिनुपर्ने। उनीहरूले पुतला जलाइन्दिएसम्म अझ जिल्ला जिल्लामा पुगेको छैन होला, पुतला सबैतिर पुऱ्याइदिए, हामी बैठक पनि नगरेर पर्खिनु पर्ने। दुईजना मान्छे हामीसँग वार्ता भनेर लगाइदिने, अनि पुतला जलाइदिने, पुतला सडक सडकमा पुतला जलाइरहने, दुईजना मान्छे कटाइदिने, हामीलाई अडबडाउने गर्छ। हामीसँग यसो जादु टुनामुना गरे जस्तो गर्दै गर्ने दुईजना मान्छे,